नमस्कार, डाफी टिभीमा स्वागत छ। आजको विषय पोलिटिक्स बारे। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीभित्र तालमेलका विषयमा जे जस्तो बहस भए पनि अब पार्टीले गरेको निर्णय अनुसार सबै अघि बढ्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा थापाले पार्टीभित्र बहस मतभेद हुनु स्वाभाविक भएको भन्दै पार्टीको आधिकारिक निर्णय अनुसार सबै अघि बढ्नुपर्ने बताउनु भएको हो। तालमेलका विषयमा आफूले उठाएको बहस सैद्धान्तिक विषय भएकाले यसपछि छलफल गर्न सकिने उहाँको भनाइ छ। उहाँले निर्वाचनमा एक ढिक्का भएर पार्टीलाई विजयी गराउनु पर्ने बताउनु भयो। थापाले पार्टीभित्र टिकटलाई लिएर असन्तुष्टि राख्ने सबैलाई समेटेर अघि बढ्नुपर्ने स्पष्ट पार्नुभयो। अब भिडियो जस्ताको तस्तै। त्यसको लागि चाहिँ हामीले मैले पनि फेरि अनुरोध गर्न चाहन्छु, चार नम्बरको पाँच नम्बरको यहाँ मेम्बरलाई हेर्नु, अझ यहाँ अझ पनि यहाँ हुनुहुन्छ, थुप्रै अरू साथीहरू यहाँभित्र हुनुहुन्छ, मेरो सबलाई यो बेलामा आग्रह छ, अनुरोध छ, हामीसँग अत्यन्त थोरै समय त्यसलाई सम्हालेर लिएर जाउँ। पार्टीले तालमेल गर्नुपर्छ पर्दैन भन्ने बारे मेरो आफ्नो धारणा थियो, त्यसलाई मैले स्थगितै राख्ने हो, किनकि मेरो पार्टी निर्णय गरेर चुनाव यसरी पार्टीको निर्णयलाई मान्ने हो। चुनाव पछाडि फेरि छलफल गर्नुलाई यो राजनीतिक सैद्धान्तिक विषय पनि हो, पार्टीभित्र हुन्छ हेर्नुहोस् कहिले काहीँ 2007 साल पार्टीभित्र लड्ने हो, झगडा गर्ने हो, मतभेद राख्ने हो, सारा कुरा राख्ने हो, तर जब पार्टी चुनावमा जान्छ, पार्टी चुनावमा गइसकेपछि त्यो चुनाव चिन्हको लागि ज्यान थाल्नु पर्छ। त्यसको लागि म चाहिँ भएर उसले मैले पनि फेरि अनुरोध गर्न चाहन्छु, चार नम्बरको पाँच नम्बरको यहाँ मेम्बरलाई अझ यहाँ अझहरू पनि यहाँ हुनुहुन्छ, थुप्रै अरू साथीहरू यहाँभित्र हुनुहुन्छ, मेरो सबलाई यो बेलामा आग्रह छ, अनुरोध छ, हामीसँग अत्यन्त थोरै समय त्यसलाई सम्हालेर लिएर जाउँ। पार्टीले तालमेल गर्नुपर्छ पर्दैन भन्ने बारे मेरो आफ्नो धारणा थियो, त्यसलाई मैले स्थगितै राख्ने हो, किनकि मेरो पार्टी निर्णय गरेर चुनाव यसरी पार्टीको निर्णयलाई मान्ने हो। चुनाव पछाडि फेरि छलफल गर्नुलाई यो राजनीतिक सैद्धान्तिक विषय पनि हो, पार्टीभित्र हुन्छ हेर्नुहोस् कहिले काहीँ 2007 सालभन्दा अगाडि चाहिँ तुरुन्त क्रान्तिको सुरु गर्ने कि नगर्ने बहस भयो, 15 सालमा संविधान मान्ने कि नमान्ने पार्टीभित्र बहस भयो, दाइ सिन्ह दाइलाई थाहा छ, 17 साल पछाडि बिपी कोइरालालाई जेल हालिसके पछाडि सशस्त्र क्रान्ति अगाडि बढ्ने कि नबढ्ने बहस भयो, किशुनजीले बिपीको बारेमा देशभित्र बसेर लड्ने कि बाहिर बसेर लड्ने भन्ने हो, 33 सालमा देश फर्कने नफर्कने भन्ने विवाद भयो, पार्टीभित्र कहिलेकाहीँ विचारको मतभेद हुन्छ, यो पटक पनि मिलेर चुनावमा जाने कि चुनावमा जाने भन्ने कुराको मतभेद थियो छ, भोलि पनि छलफल हुन्छ, तर पार्टीले गरिसकेपछि निर्णय मान्नुपर्छ भन्ने कुरा, त्यो गरेको निर्णय मान्ने कुरा हो। अब अहिले यहाँबाट गइसके पछाडि अहिले अन्तिम छलफल छ, त्यो अन्तिम छलफल हुँदै गर्दाखेरि भुडालीभित्र नगरपालिकाकै सन्दर्भमा पनि केही उम्मेदवार हुनुभएको साथीहरू त्यो साथीहरूले चाहिँ पार्टीको बृहत्तर हितका निम्ति यो त्यहाँभित्र अब नेताहरू बसिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ, केही कुराहरूमा छलफल गरेर लै पार्टीले यो निर्णय गर्यो भनेर भन्दै गर्दाखेरि त्यो बेलामा मनमा उम्मेदवार भइसकेको साथीहरूलाई स्वाभाविक रूपमा त्यसले केही न केही अप्ठ्यारो त बनाउँछ, तर त्यस्तो निर्णय गर्ने अवस्था आयो भने पनि त्यो निर्णयको लागि पनि पार्टीले गरेको निर्णयको लागि तपाईँको तयार रहनुपर्छ भन्ने कुराको लागि पनि म यहाँ सबैलाई आग्रह गर्न चाहन्छु। अहिले म त्यही छलफलमा बैठकमा जाँदैछु, त्यहाँभित्र त्यहाँ मैले मेरो आफ्नो कुरा राख्छु, हाम्रो सन्दर्भमा यस्तो हो भनेर, तर त्यहाँभित्र के याद गर्नुपर्ने हुन्छ भने त्यहाँभित्र म मात्रै छैन, अरू पार्टीको साथीहरू हुनुहुन्छ, हाम्रो नगरपालिका मात्र छैन, देशभरिको नगरपालिका छ, कि सबै विषयको बारे एक ठाउँ छलफल हुँदै गर्दाखेरि चाहिँ त्यो 16 रोल छलफल हुन्छ भन्ने अवस्था बन्छ, त्यो 16 रोल छलफल हुँदै गर्दा केही कुराहरू निर्णय हुनसक्छ, जुन कुरा निर्णय हामीले व्यक्तिगत रूपमा अप्रिय लाग्न पनि सक्ला, तर अप्रिय लाग्यो भने पनि त्यो निर्णयलाई मानेर जाने भन्दा हामीसँग अर्को बाटो रहन्न,